हेलो साथीहरु सबजनालाई नमस्ते, म प्रवीण गुप्ता। तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको हामी चाहिँ फर्स्ट ब्लग बनाउन गइरहेको छौँ, जुन कि वीरेन्द्र क्याम्पसको कतातिर रहेको छ, कुन ब्लकमा कुन बिल्डिङमा अनि सिएसआइटी बिआइटीहरूको क्लासेसहरू हुन्छ, म त्यसको फुल ब्लग बनाउन गइरहेको छु। सो यो अन्तिमसम्म हेर्न नछुटाउनु होला। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर फिडब्याक दिन नबिर्सिनु होला, सो द्याट अरू राम्रो राम्रो भ्लगहरू तपाईँहरूलाई पनि प्रोभाइड गराउन सक्छु। अब ढिला नगरिकन अब हामी चाहिँ वीरेन्द्र क्याम्पसको कुन ब्लकतिर कताको बिल्डिङतिर कुन चाहिँ ठाउँतिर सिएसआइटी बिआइटीहरूको क्लासेसहरू पढाइ हुन्छ है त, त्यसको बारेमा तपाईँलाई भन्न गइरहेको छु। सो यो भिडियो तपाईँलाई लास्टसम्म हेर्न नछुटाउनु होला। सो अब ढिला नगरिकन अब हामी चाहिँ ब्लग स्टार्ट गर्न गइरहेको छौँ है त साथीहरू। अहिले हामी चाहिँ जाँदैछौँ कता रे, वीरेन्द्र क्याम्पसको आइटी ब्लगतिर है त। सो यो भिडियो लास्टसम्म हेर्नु होला। यता क्याम्पस गेटकै साइडतिर यता टेम्पोहरू म्याजिकहरू यहाँ चाहिँ लागेको हुन्छ यहाँ, र तपाईँहरूलाई म्याजिक अथवा टेम्पोमा जुनमा गए पनि हुन्छ। र यदि तपाईँहरूलाई म्याजिक अथवा टेम्पोमा गयो भने 25-30 रुपियाँसम्म लाग्छ भने, तपाईँहरूले हिँडेर जानुभयो भने 10 मिनटमा तपाईँहरूले पुग्न सक्नुहुन्छ। र तपाईँलाई रिकमेन्ड गर्छु हिँडेर जानु होला। र यता चाहिँ हाम्रो स्कुल अथवा स्कुलको र यता साइडमा चाहिँ तपाईँहरूले मेडिकल कलेजको जुन कि सिएमसीको देख्न सक्नुहुन्छ। त्यो भइसकेपछि यता चाहिँ साइडमा चाहिँ जुत्ता तपाईँहरूले सिलाउने ठाउँ पनि देख्न सक्नुहुन्छ। यता साइडमा हेर्नु होला जुत्ता सिलाउने ठाउँ अथवा छाताहरू के छ सिलाउने ठाउँ पनि। हाम्रो चाहिँ दुईवटा बाटो रहेको छ, एउटा चाहिँ स्ट्रेट बाटो, एउटा सिधा बाटो रहेको छ भने अर्को चाहिँ अर्को भित्र बाटो रहेको छ। म तपाईँलाई एउटा आजको भिडियोमा चाहिँ स्ट्रेट बाटो देखाइदिन्छु, जुन कि मेरो डिरेक्सन जुन कि यो भिडियोमा रहेको छ। स्ट्रेट जानुभयो भने ठ्याक्कै भेटाउन सक्नुहुन्छ। सो यो भिडियो अन्तिमसम्म हेर्नु होला। र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यता चाहिँ साइडमा शान्ति टोल भन्ने रहेको छ। तपाईँले यता पनि त्यो बाटो फलो नगर्नु होला, यता चाहिँ सिधै यो स्ट्रेट बाटै जानु होला, जहाँसम्म तपाईँहरूको एउटा पिपलको बुटो देखिन्छ त्यहाँनिरबाट वेस्ट डिरेक्सनमा फर्किनुपर्ने हुन्छ। सो यो भिडियोमा तपाईँलाई डिरेक्सन पनि भनिदिनेछु कहाँनिर ठ्याक्कै रहेछ भने। सो यो भिडियो तपाईँलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल अब हामी चाहिँ जाँदैछ र यो अर्को बाटो यहाँ चाहिँ तपाईँले देख्नुभयो नि, एउटा यो पहेँलो कलरको लाएको हो, यो मोटरसाइकल जान्छ नि यतातिर हो, यता यताको बाटो, यता बाटो पनि जान सक्नुहुन्छ जुन कि आजको भिडियोमा थोरै देखाएको छ। यताको बाटो पनि जान सक्नुहुन्छ जुन कि यहीँनिर नजिकै त्यो पाइपहरू बम्बाहरू देख्नुभयो नि, हो त्यहाँनिरबाट भित्र जाने हो है त। ल हामी चाहिँ स्ट्रेट जाँदैछौँ अहिले पनि, हामी चाहिँ यसमा अन्तै कतै मोड्नु पर्दैन, स्ट्रेट गयो भने तपाईँलाई ठ्याक्कै हाम्रो डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ है त। ल हामी स्ट्रेट जाँदैछौँ र यहाँ चाहिँ कुमारी एटिएम ब्याङ्क रहेको छ, कुमारी ब्याङ्क पनि तपाईँले हेर्न सक्नुहुन्छ, डिरेक्सनको रूपमा तपाईँले फलो गर्न सक्नुहुन्छ। र यो कुमारी ब्याङ्क भनेपछि अब यता चाहिँ तपाईँहरूको आइसक्रिमको पनि एउटा लेफ्टतिर तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरूको होटल पनि रहेको छ, होटलको नाम पनि तपाईँले हेर्न सक्नुहुन्छ, राजा रानी भन्ने रहेको छ होटलको नाम। र यता चाहिँ क्याफे पनि रहेको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ, यो भइहाल्यो। र त्यसपछि यता आइसक्रिम पनि रहेको छ, उतापट्टिको रोडतिर हेर्न सक्नुहुन्छ है त। कहाँनिर रहेको छ भन्दाखेरि अलि त्यहाँ चाहिँ टेम्पोहरू देख्नुभयो नि, त्यो हो त्यहीँनिर रहेको छ, त्यो कारहरू देख्नुभयो नि, हो ठ्याक्कै त्यहीँनिर रहेको छ है त। चिन्ता नगरौँ, म तपाईँलाई देखाउँदैछु डिरेक्सन पनि, हो त्यहाँनिर है त। ल आइयो तपाईँले देख्नुभयो होला जहाँसम्म, हो यहाँनिर त इनर्जी फुड भन्ने प्राइभेट लिमिटेड भन्ने रहेको छ कि छैन, हो त्यहाँनिर रहेको छ भन्न खोजेको छु। ल यो चाहिँ भयो। अब यता मोबाइलको सप पनि रहेको छ, मोबाइल पसलहरू पनि रहेको छ, यता हाम्रो डिरेक्सन फलो गर्दै जाम, तपाईँले पनि यो फलो गर्नु होला डिरेक्सनहरू। र अगाडि जाँदैछौँ हामी।
ल अब हामी फेरि यताको यता यतातिर पनि बाटो छ, उतातिर पनि दुवैतिर बाटो छ। हेर्नुहोस् त तपाईँलाई यो दुइटै कुनै पनि फलो नगर्नु होला, सिधा स्ट्रेट जानु होला है त। सो हेर्दै जानु होला म कतातिर जान्छु भनेर, यो यताको बाटो नजानु होला, यताको यो मोटरसाइकल गएको बाटो पनि नजानु होला, हामी चाहिँ स्ट्रेट जान्छौँ है त, सिधा स्ट्रेट जान्छौँ। त्यो हेर्दै जानु होला, यो डिरेक्सनहरू हेर्दै जानु होला है त। फेरि यो मोटरसाइकल यता पनि गयो, यता पनि बाटो छ, यताको बाटो पनि नजानु होला त, टेम्पो जाँदैछ जाँदैछ, यता जाँदैछ टेम्पो, हो त्यो बाटो पनि नजानु होला, स्ट्रेट जानु होला के। क्याम्पस गेटदेखि स्ट्रेट गयो भने तपाईँहरूको ठ्याक्कै डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ है त। ल हामी पनि स्ट्रेट जाँदैछ, जाँदै गर्छौँ, तपाईँलाई पनि डिरेक्सन देखाउँदैछु, चिन्ता नगर्नु होला। यो धैर्यपूर्वक हेर्नु, यहाँ हेर्नु त मोटरसाइकलको ग्यारेज पनि रहेको छ, यदि मोटरसाइकल बिग्रियो भने तपाईँलाई यहाँ पनि आएर गर्न सक्नुहुन्छ, सर्भिसिङहरू के हुन्छ तपाईँले पनि बनाउन सक्नुहुन्छ। हामी फेरि स्ट्रेट जाँदैछौँ र यहाँ स्ट्रेट गइसकेपछि त्यसकै नजिकमा तपाईँहरूको एउटा टेक्निकल कलेज रहेको छ। हो यहाँ तपाईँले बोर्ड देख्नुभयो कि देख्नुभयो, हो यो गेट देख्नुभयो नि, हो तपाईँले, हो यो गेट भनेको तपाईँहरूको एउटा डिप्लोमा लेभलको पढाइ हुन्छ, यहाँसम्म पनि तपाईँले पनि हेर्न सक्नुहुन्छ। हो अब स्ट्रेट जाँदैछौँ, अब नजिकै आइसक्यो। हेर्नु त एकैछिनमा हामी चाहिँ चौतारामा पुग्छौँ, जुनको पिपलको बुटमा सुरुमा तपाईँलाई भनेको थिएँ, हो त्यहाँनिर पुगिसकेपछि तपाईँहरूको डेस्टिनेसन आयो, ठाउँ कहाँनिर पुग्नुपर्ने हो ठ्याक्कै त्यहाँनिर आउँछ। हेर्नु त हामी चाहिँ जाँदैछौँ जाँदैछौँ ठ्याक्कै जाँदैछौँ। हेर्नु त हो ठ्याक्कै यहाँ हामीले पिपलको बुटो देख्यौँ, पिपलको चौतारा देख्यौँ। हेर्नु त त्यहाँनिर चौतारा देखेको देखेन तपाईँलाई, यो हो यो हाम्रो वीरेन्द्र क्याम्पस भन्ने देखेँ, तपाईँहरूले देख्नुभयो होला वीरेन्द्र मल्टिपल क्याम्पस लेखेको, चिन्ता नगर्नु, फेरि पनि म तपाईँलाई जुम गरेर देखाइदिन्छु। ल हेर्नु त तपाईँलाई त्यहाँ छर्लङ्गै देख्नु भने, हो त्यहीँनिर हाम्रो बिल्डिङ रहेको छ, यही बिल्डिङमा हो। अब हामी यताबाट बाटो जान्छौँ, यताबाट तपाईँलाई त्यही बाटो देखाउँदैछौँ। हेर्नु होला यो मोटरसाइकल गएको, सरी स्कुटी गएको छ कि छैन, हो त्यही बाटो हामी जाँदैछौँ। हेर्नु त हेर्नु त तपाईँलाई जाँदैछ, त्यो स्कुटी जहाँ जान्छ त्यतिको बाटो हो हाम्रो नि। ल हाम्रो भइहाल्यो, यता चाहिँ हामी जाँदैछौँ, अब कलेजको बाटो जाँदैछौँ। यता चाहिँ हाम्रो पुस्तक पसल रहेको छ, त्यसमा पनि तपाईँलाई बुकहरू, इन्ट्रान्स प्रिपेरेसनको बुकहरू लगायत सम्पूर्ण बुकहरू तपाईँले त्यहाँनिर भेटाउन सक्नुहुन्छ। हाम्रो साथीहरू पनि त्यहीँ छन् त्यही पसलमा, र हामी यताको बाटो जान्छौँ, जुन कि हो यहाँबाट साइकलभन्दा उताको बाटो छ कि छैन, हो यहीँ। अब हामीले फाइनल्ली हामी आफ्नो डेस्टिनेसनमा पुगिसक्यौँ, जुन कि वीरेन्द्र मल्टिपल क्याम्पसको आइटी ब्लकतिर है त। र यसमा चाहिँ थुप्रै खालको यसमा हामीले पढ्न सक्छौँ, जुन कि हाम्रो यहाँ प्रोग्रामहरू रन हुन्छ, बिसिए बिआइटी बिबिए अनि अरू धेरै खालको रहेको छ, यसमा हामीले भेट्न सक्छौँ है त। यो चाहिँ हाम्रो साथीहरू हुन्, हाम्रो क्लासको हामीसँगै पढिरहेको साथीहरू। सो अब यही हो वीरेन्द्र मल्टिपल क्याम्पस, जुन कि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आइटी ब्लकको, जुन कि यो नयाँ भर्खरै बनेको, 2 वर्ष जति भयो यो बिल्डिङको, तपाईँले कलरबाटै थाहा पाउन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो टोटल अब ओभरअल हाम्रो वीरेन्द्र मल्टिपल क्याम्पसको रहेको छ। यो चाहिँ मेरो साथी ब्लगमा आइदिनु पऱ्यो अरे मेरो साथीलाई पनि, यताको ब्लकतिर हाम्रो चाहिँ बिबिए यिनीहरूको अनि बिसिएहरूको पढाइ हुन्छ भने, यता चाहिँ यता तपाईँलाई बिबिए बिसिएहरूको पढाइ हुन्छ, र यता चाहिँ हाम्रो जुन अघिल्लो भर्खर देखाउँदैछु नि, त्यो चाहिँ सिएसआइटीको ब्लकतिर रहेको छ, सिएसआइटी पढाइ हुन्छ। र यो चाहिँ हाम्रो ल्याब रहेको छ है त, यो चाहिँ फिजिक्सहरूको ल्याब, डिजिटल लजिकहरूको ल्याब रहेको छ। र यो चाहिँ ओभरअल, अब यही हो ओभरअल हाम्रो वीरेन्द्र मल्टिपल क्याम्पसको आइटी ब्लक, जुन कि 9 बिघामा रहेको छ है त। ल यति नै रहेको छ।